अनमोल चाहिँ मेरो स्कुलको सिनियर हो. सो पहिलेदेखि नै उसलाई म चाहिँ हजुर बच्चामा हुँदाखेरि लाइक स्कुलिङ गऱ्यो अनि एकैचोटि उसको मुभी जेरीबाट हेर्न थालेँ मैले उसलाई चाहिँ. त्यति बेलासम्म डाउट लागेको थियो कि हुन्छ कि हुँदैन, डर चाहिँ उसलाई लागिरहेको थियो होला. मेरो नाम प्रियाङ्का एमबी हो. मेरो इट्स भेरी लङ एमबीको, सो सर्ट फर्ममा एमबी भन्छु म. फुल फर्म चाहिँ के हो त? सामराकीजीले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ ड्रिम्सको बेलामा चाहिँ अनमोलको जस्तो मैले राम्रो पाइनँ होइन, सर्भिसहरू पाएन अनि म अलिकति हेपी भन्ने कुराहरू गर्नुभएको थियो, त्यसमा के भन्न चाहनुहुन्छ? अब इभन सामराकीले त लास्टमा मलाई डबिङको बेलामा उसलाई एकदम प्रब्लम थियो. आई थिङ्क मलाई त्यस्तो चाहिँ सिचुएसन फेस गर्नु परेन. सम्राज्ञीले कतिवटा ठाउँमा मिस्टेक गर्यो भने यसरी गर भनेर मैले आफूले पर्फर्मेन्स गरेर पनि देखाइदिन्छु. त्यस्तो डिफ्रेन्सेस त खासै छैन, बोथ आर रियली नाइस. अँ, जुङ्गाको डिफरेन्स हजुर. हेलो एन्ड नमस्ते, न्युज फिल्मीमा यहाँहरूलाई स्वागत छ. म सृष्टि र न्युज फिल्मीको अर्को एउटा स्पेसल एपिसोडमा आज हामीसँग दुईजना चाहिँ स्पेसल गेस्ट हुनुहुन्छ. अब म उहाँहरूको इन्ट्रोडक्सन तपाईँहरूलाई दिँदैछु. हामीसँग आज हुनुहुन्छ इन्डस्ट्रीका एभरग्रिन सुपरस्टार भुवन केसी र उहाँको अपकमिङ फिल्म क्याप्टेनको एकदमै गर्जियस एक्ट्रेस हुनुहुन्छ प्रियाङ्का एमबी. स्वागत छ यहाँ दुवैजनालाई. कस्तो चलिरहेको छ लाइफ? एकदम राम्रो हजुरको राम्रो चलिरहेको छ. ओके, दर्शकहरूले होइन आज देख्नुभयो क्याप्टेनको नायिका, दुई नायिका मध्येको एक नायिका हुनुहुन्छ प्रियाङ्का एमबी. र भुवन सरले चाहिँ उहाँलाई कसरी नोटिस गर्नुभयो र उहाँ कसरी एसोसिएट हुनुभयो क्याप्टेनमा? बेसिकली क्याप्टेन फिल्म चाहिँ फुटबल बेसमा यो बनेको फिल्म हो, स्पोर्ट्स बेसमा, र यसमा लभ स्टोरी, ट्राइङ्गुलर लभ स्टोरी पनि छ. र त्यो स्टोरीको हिसाबमा हामीले लिनुपर्दाखेरि हामीले धेरै अडिसनहरू लिँदाखेरि प्रियाङ्का र चाहिँ अर्को बहिनी उपासना दुईजना हामीले सेलेक्ट गरेका छौँ. त्यो स्टोरीमा तपाईँहरूले हेरेपछि मुभी हेर्दाखेरि तपाईँहरूलाई प्रियाङ्का र उपासनाको काम राम्रो लाग्छ. ओके, म प्रियाङ्काजीलाई सोध्न चाहेँ होइन, फर्स्ट टाइम अनमोल केसीको बारेमा कहिले सुन्नुभएको थियो होइन? उहाँको बारेमा त फिल्म पनि धेरै हेर्नुभएको थियो होला. उहाँलाई फर्स्ट भेट्दा चाहिँ कस्तो लागेको थियो हजुरलाई? सो बेसिकली अनमोल चाहिँ मेरो स्कुलको सिनियर हो. सो पहिलेदेखि नै उसलाई म चाहिँ हजुर बच्चामा हुँदाखेरि लाइक स्कुलिङ गऱ्यो अनि एकैचोटि उसको मुभी जेरीबाट हेर्न थालेँ मैले उसलाई चाहिँ हजुर. त्यही कस्तो लागेको थियो उहाँ एज अ एक्टर? इट वाज रियली क्युट ब्याक देन, अहिले पनि क्युटै छ अनि राम्रो छ. आई मिन हजुर, भुवन सरलाई चाहिँ होइन प्रियाङ्का र अनमोलको जोडी चाहिँ कस्तो लाग्छ, यो पियरिङ कस्तो लाग्छ? फिल्मको जुन स्टोरीको हिसाबले दुईजना पर्फेक्ट छ हाम्रो फिल्ममा, बाँकी त दर्शकहरूलाई कस्तो लाग्छ होइन, जहाँसम्म लाग्छ दुईजनाले नै आफ्नो कामहरू पनि राम्रो गर्न भएको छ. हाम्रो स्टोरीको हिसाबले प्रियाङ्काको काम एकदमै अनमोलसँग पर्फेक्ट देखेको छ. पियर गर्नुपर्दा होइन 1 out of 10 रेट गर्नुपर्दा कति रेट गर्नुहुन्छ? होइन, अब त्यस्तो त हामीले त्यो त दर्शकहरूले फिल्म हेरिसकेपछि गर्ने हो. हाम्रो तर्फबाट हामीले फिल्मको लागि फिल्मलाई जुन क्यारेक्टर चाहिन्छ, फिल्ममा जुन प्रकारको तपाईँको लोकेसन चाहिन्छ, जुन प्रकारको स्टोरी चाहिन्छ, त्यसलाई आफ्नो तर्फबाट सकेसम्म राम्रो दिने कोसिस गर्ने हो. र अनि यो क्यारेक्टरहरूले चाहिँ जहाँसम्म लाग्छ दुवैजनाले, प्रियाङ्काले र उपासनाले, दर्शकहरूको मन जित्छन् भन्ने मलाई विश्वास छ. अनमोललाई फर्स्ट भेट्दा चाहिँ कस्तो लागेको थियो, उहाँ कस्तो हुनुहुँदो रहेछ, सुरुमा के सोच्नु भएको थियो र नेचर वाइज एज अ पर्सन उहाँ कस्तो हुनुहुन्थ्यो? अनमोल एकदम सिम्पल हम्बल मान्छे छ होइन, हि इज भेरी नाइस. अनि उसले चाहिँ जस्ट म एकदम एङ्सियस हुन्छ नि, अलिकति ओभरवेल्म थिएँ कि त्यो सिचुएसनमा, अनि ट्राई टु हुन्छ नि मेन्टेन अ लाइक काम इन्भाइरोमेन्ट, अनि हि मेड अस हुन्छ नि इजियर टु लाइक टु टक टु हिम, सो इट्स नाइस. भुवन केसी र अनमोल केसीमा चाहिँ के सिमिल्यारिटिज पाउनु भयो, के डिफ्रेन्सेस पाउनु भयो दुईजना? ओके, सो दे बोथ आर सुपरस्टार. अझै म त भन्छु भुवन सर इज मोर ह्यान्डसम के अरे. सो त्यस्तो डिफ्रेन्सेस त खासै छैन, बोथ आर रियली नाइस. अँ, जुङ्गाको डिफरेन्स हजुर. अरू केही त छैन खासै हजुर हजुर. ओके, क्याप्टेनको बारेमा केही भनिदिनुहोस् न, आफ्नो हुन्छ नि कसरी काम गर्दै हुनुहुन्छ अहिले, कतिको इन्जोय गरिराख्नु भएको छ? सो बेसिकली क्याप्टेन हजुरहरू थाहा भइसक्यो, यो स्पोर्ट रिलेटेड मुभी हो होइन, एन्ड इज अल्सो लभ ट्राइङ्गल मुभी. अनि मेरो यो मुभीमा चाहिँ हाम्रो एज आई टोल्ड यु इट्स लभ ट्राइङ्गल, दुइटा हिरोइन हुनुहुन्छ अनि म एउटा. सो मेरो क्यारेक्टर चाहिँ हाम्रो सहरको रोल छ मेरो चाहिँ. सो या मेरो धेरै जस्तो काठमाडौँमै सिनहरू छ अनि इट वाज लाइक फन के भने अब रमाइलो छ, अझै हुँदैछ हाम्रो लाइक डबिङहरू हुँदैछ, वी आर वर्किङ अन इट.
दर्शकहरूलाई चाहिँ होइन तपाईँको बारेमा चाहिँ धेरै थाहा पनि छैन, सो आज केही भनिदिनुहोस् न दर्शकहरूलाई. ओके, सो मेरो नाम प्रियाङ्का एमबी हो. मेरो इट्स भेरी लङ एमबीको, सो सर्ट फर्ममा एमबी भन्छु म. फुल फर्म चाहिँ के हो त? इट्स प्रियाङ्का माविचेरी भटकिबिटल. ओके, फर्स्ट मैं एकचोटि प्रनाउन्स गर्दा गाह्रै छ. सो मेरो द्याड चाहिँ साउथ इन्डियन हो, सो मम नेपाली हो, एन्ड या त्यही भएर यति राम्रै हुनुभएको. थ्याङ्क यू. अनि आफ्नो पढाइहरू कहाँबाट पर्स्यु गर्नुभयो, कलेजहरू यताउता, अनि यो करि यो फिल्म करियरमा होइन कसरी यो कसरी सोच्नुभयो? हजुर, मेरो स्कुलिङ सबै यहीँ भयो काठमाडौँमै. अहिले म एमबिए गर्दैछु, त्यो पनि यहीँ गरिरहेको छु. अनि मुभीको चाहिँ पहिलेदेखि आई जस्ट वान्टेड टु हुन्छ नि सी हाउ माई एक्टिङ गोज, अनि हेरिरहेको थिएँ, एन्ड लक्किली क्याप्टनको अपर्च्युनिटी पायो, सो हियर आई एम. ओके, सुरुमा चाहिँ होइन अनमोल केसी स्टार र क्याप्टेनमा चाहिँ म हुँदैछु भन्दा फर्स्ट फिलिङ के थियो? आई मिन आई वाज एक्साइटेड हुन्छ नि फर्स्टमा. आई कान्ट एक्सप्लेन त्यो सिचुएसन, इट वाज हुन्छ नि कस्तो नै ओभरवेलमिङ थियो क्या. वाज नट हामी वी वर लाइक वर्कसपमा गरिरहेको थियौँ होइन, वी वर वर्किङ अन इट, अनि अडिसनको लागि प्रिपेयर हुँदै थियौँ होइन. आई वाज नट इभन लाइक हुन्छ नि स्योर, बट देन हाम्रो डिरेक्टर सर भुवन सरले मन पराइदिनु भयो, एन्ड त्यो जब न्युज पाए द्याट आई गट सेलेक्टेड, इट वाज एक्चुअली चाहिँ अडिसनमा आउँदा आउँथ्यो, एकदमै अडिसनमा ध्यान दिएर कामहरू गरिरहेको थियो उसले. तर हामीले जाने अडिसनमा हुँदाखेरि अरू अरू पनि पाँच सातजनाहरू हुनुहुन्थ्यो, तर अब ओके हामीले फाइनल गरिसकेको थिएन. तर उसलाई चाहिँ अलिकति मनमा एउटा डर अथवा के हुने होला, यति हार्डवर्क गरिरहेको छु, फाइनल रिजल्ट के हुने होला भनेर ऊ भइरहेको थियो. अनि उसलाई मैले पछि प्रियङ्कालाई भनेको थिएँ, प्रियङ्का तिमी आफ्नो काम गर, सो हामी यहाँ जसले राम्रो काम गर्छ, जसले स्टोरीमा सुटेबल देखिन्छ, हामी उसलाई लिने हो. हाम्रो लागि सबै बराबर हो. सो जो भाइ बहिनीहरू अरू अरू बहिनीहरू पनि जो सिलेक्ट हुनु भएन, उहाँ यसको मतलब उहाँहरूलाई पनि हामी अरू मुभीमा पनि, किनभने हाम्रो स्टोरीमा को सुट गर्छ, त्यो स्टोरी वाइज त्यो पर्फर्मेन्स कसले बेटर गर्छ त्यो हेरिरहेको थियौँ. जुन चिज फाइनल हामीले उसमा चाहिँ प्रियङ्काले एकदम हामीले सोचेको भन्दा पनि राम्रो कन्फिडेन्टली जुन प्रकारले गरेपछि, अनि प्रियङ्काले गरे त्यसपछि उसले त्यति बेलासम्म डाउट लागेको थियो कि हुन्छ कि हुँदैन, डर चाहिँ उसलाई लागिरहेको थियो. एकदमै स्ट्रिक्ट, एकदमै प्रोफेसनल काम गर्ने बेला होइन, भुवन सरसँग सबैजना डराउनु हुन्थ्यो, बट एकदम डर लाग्थ्यो, बट देन अगेन एकदमै सपोर्टिभ भइसिन्थ्यो क्या उहाँले. अनि उहाँको एउटा जस उहाँले पहिलादेखि नै हामीले प्रिपेयर गराउनु हुन्थ्यो, अनि एज अ प्रोफेसनल एक्टर इज भेरी एज अ सिनियर मोस्ट एक्टरको हिसाबले अब जति पनि नयाँ आउने भाइ बहिनीहरू हुनुहुन्छ उनीहरूलाई मैले जानेको मेरो एक्सपिरियन्स सेयर गर्थेँ, र उनीहरूलाई कसरी सुटिङ इज फिल्ममा हेर्दाखेरि कति रमाइलो लाग्छ, तर इट्स भेरी हार्ड वर्क, इट्स अ लेबर वर्क, इट्स भेरी टफ होइन. त्यसको लागि मान्छे प्रिपेयर एक्टिङ गर्ने भनेर कहिले पनि रातभरि, कहिले हिउँमा, कहिले चैत ठुलो गर्मीको धुपमा, एकदमै इट्स अ भेरी लेबर वर्क. सो अब कतिलाई त्यो थाहा हुँदैन, सो मेन्टली यस्तो यस्तो हो भनेर मेरो तर्फबाट उनीहरूलाई सपोर्ट पनि गर्थेँ. कहिलेकाहीँ यिनीहरू अल्छी हुन खोज्थ्यो, त्यो गाली पनि गर्थेँ, तर त्यो सबै चिजहरू चाहिँ फिल्मको बेटरमेन्टमा होस् फाइनली, किनभने क्रेडिट त उनीहरूले राम्रो गऱ्यो भने उनीहरूले पाउने क्रेडिट हो नि. मैले त उनीहरूलाई एज अ सिनियर मोस्ट एउटा एज अ गार्जियन सपोर्ट गर्थेँ. प्रियङ्काजीले चाहिँ उहाँको मुभी कतिको हेर्नु भएको? मैले यो हेरेको छु हजुरको, तर मलाई भएको एउटा गीत चाहिँ एकदम मनपर्ने क्या, सपना भई आँखामा आउने चाहिँ त्यो एकदम रिपिट गरेर हेरिरहन्छु. एक लाइन गाइदिनु. आई प्रिफर डान्सिङ, गीतमा चाहिँ आई टेल यु आई एम भेरी ब्याड एट सिङ्गिङ, त्यो पनि मानिदिनु म त. भुवन सरलाई चाहिँ होइन प्रियङ्काजीको फिल्डमा होइन एक्टिङ हेर्दाखेरि, यो सँगै काम गर्दा एक्टिङ हेर्दा कस्तो लागेको थियो उहाँलाई पर्सनल? मलाई जहाँसम्म लाग्छ प्रियङ्काको एउटा छुट्टै किसिमको एउटा पर्सनालिटी छ, डान्सिङ पर्सनालिटी छ, र एउटा डिफ्रेन्ट किसिमको रोल जुन रोलमा चाहिँ नि प्रियङ्का नभई नहुने एउटा खालको रोलमा उसलाई एकदम सुटेबल हुन्छ, र एक्टिङको हिसाबमा पनि मेहनतको हिसाबमा पनि प्रियङ्काले आफूले गरेको रोलहरू पर्फेक्ट गरेको, राम्रो गरेको छ. अब फर्स्ट टाइम हो, अब झन् डे बाई डे अब ज इम्प्रुभ, जसरी फर्स्ट टाइम अब साम्रागीले पनि फर्स्ट टाइम गर्दाखेरि चाहिँ कतिवटा कुराहरू हामीले उसलाई गाइड गर्नु पऱ्यो, उसले सिक्दै इम्प्रुभ गर्दै गऱ्यो. त्यसै गरी प्रियङ्काले पनि आफ्नो ठाउँमा राम्रो गरेको छ, उसले फिल्म इन्डस्ट्रीमा उसको स्कोपमा राम्रो देख्छु. साम्रागीजीले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ ड्रिम्सको बेलामा चाहिँ अनमोल जस्तो मैले राम्रो पाइनँ होइन, सर्भिसहरू पाइनँ, अनि म अलिकति हेपिएँ भन्ने कुराहरू गर्नुभएको थियो, त्यसमा के भन्न चाहनुहुन्छ? मलाई लाग्दैन साम्रागीले यस्तो भन्यो होला जस्तो मलाई लाग्दैन, आई डोन्ट नो द्याट, यो कुरा मलाई विश्वास छैन. तर जहाँसम्म लाग्छ त्यस्तो हुन सक्दैन, किनभने हाम्रो लागि फिल्मको सबै
अल टेक्निसियन्स र सबै आर्टिस्टहरू हाम्रो लागि सब एउटै हो, सबै हाम्रो बच्चाहरू हुन्, उनीहरूलाई हामी सिने फिल्ममा सपोर्ट गर्छौँ, सिकाउँछौँ, कहिलेकाहीँ गाली पनि गर्छौँ, तर फाइनली उनीहरू एक दिन सुपरस्टार बनोस् भन्ने हाम्रो इच्छा हुन्छ र उनीहरूलाई राम्रो बनाउनको जसरी एउटा स्कुलको टिचरले चाहिँ एज ए उसलाई कुनै बेला गाली गर्नुपर्ने हुन्छ, कुनै बेला माया गर्नुपर्ने हुन्छ, कुनै बेला राम्रोसँग सिकाउनु पर्ने हुन्छ। सो एज ए म फिल्म इन्डस्ट्रीमा यत्रो वर्ष भइसकेपछि मेरो फिल्ममा आएको मेरो बच्चाहरू सबै र जति सबैलाई आई रेस्पेक्ट एभ्री बडी र आई लभ एभ्री बडी र म उनीहरूलाई त्यसो त्यसरी उसले साम्राज्ञीले भन्यो जस्तो मलाई लाग्दैन र चाहिँ जहाँसम्म लाग्छ आज ऊ सुपरस्टार भएको कुमा आइ एम भेरी ह्याप्पी। त्यसै गरी सबै मेरो आर्टिस्टहरू सुपरस्टार बनाउनको लागि म उनीहरूलाई गाली पनि गर्छु, माया पनि गर्छु त्यो एज ए गार्जेन्ट। प्रियङ्काजी के भन्नुहुन्छ, जस्तो साम्राज्ञीले जस्तो भन्नुभयो होइन, तपाईँले चाहिँ त्यस्तो भोग्नुभयो कि भएन? मैले परेन, बिकज भुवन सर एकदम केयरिङ हुनुहुन्छ होइन। म एउटा इन्सिडेन्ट सेयर गर्न चाहन्छु। दमकमा हाम्रो सुट भइरहेको थियो कि, अनि म एक्लै थिएँ त्यति बेला, उपासना थिएँ आएको थिएन, अनि मेरो त्यो दिन सिन थिएन, सुट थिएन। सो बेसिकली आई ह्याड टु स्टे इन होटल। भुवन सरले हुन्छ नि फोन गर्दै लन्च गऱ्यो बाबु भन्दै सोध्नुहुन्थ्यो, अनि खाऊ है बस तिम्रो आज छैन बोर नहो भनेर। आई थिङ्क द्याट्स इनफ हुन्छ नि, एउटा केयर गर्नु भए जस्तो बिजी सुटिङको टाइममा उहाँले मलाई त्यति फोन गर्नुभयो होइन। आई थिङ्क मलाई त्यस्तो चाहिँ सिचुएसन फेस गर्नु परेन। हजुर, दुईजना जस्तो तपाईँलाई मलाई जहाँसम्म लाग्छ कि जस्तो कहिलेकाहीँ जस्तो साम्राज्ञी पनि जसलाई पनि अरू पनि आर्टिस्ट प्रियङ्का उपासना मात्रै होइन अदिति एभ्री बडी उहाँहरूलाई जसरी उनीहरू मेरो एक्सपिरियन्स भन्ने उहाँहरूलाई सेयर गरेर मैले आफूले जानेको कुराहरू सिकाउने हो होइन। त्यो जहिले पनि म उनीहरूलाई सिकाउँछु होइन, त्यो सिकाउँदाखेरि उनीहरू राम्रो बनाओस् भन्नको लागि मेरो इन्ट्रेस्ट जहिले पनि त्यो हुन्छ। जस्तै गरी साम्राज्ञीले कतिवटा ठाउँमा मिस्टेक गरेँ भने यसरी गर भनेर मैले आफूले पर्फर्मेन्स गरेर पनि देखाइदिन्छु। अब कति आर्टिस्टहरू यस्तो हुन्छ जो ट्यालेन्टेड हुन्छ, जो तुरुन्त पिकअप गर्छ, त्यसलाई क्याच गर्छ, अब कसैले गर्न सक्दैन। अब इभन साम्राज्ञीले त लास्टमा मलाई डबिङको बेलामा पनि उसलाई एकदम प्रब्लम थियो, उसले त मैले मलाई चाहिँ डबिङमा चाहिँ नराख्नु, मेरो भोइस चाहिँ अरूबाट डबिङ गराउनुहोस् भनेको थियो। मैले पनि साम्राज्ञी तेरो भोइस नै सबभन्दा बेस्ट छ, म प्रुभ गरिदिन्छु तिमी गर आऊ भनेर, यसरी गर डबिङ, यसरी गर यो तिम्रो भाइ। सो इच एन्ड एभ्रिथिङ मैले एज अ जसरी मैले अरूलाई सिकाउँछु त्यसरी सिकाएँ, तर उसले इन्ट्रेस्ट दिएर सिक्यो, त्यसको परिणाम आज उसको रिजल्ट देखिराखेको छ। सो त्यसै गरी तपाईँहरू भोलि प्रियङ्काको काम हेर्न सक्नुहुन्छ, प्रियङ्काको काम पनि एब्सोल्युटली एज अ प्रड्युसर म ह्याप्पी छु। के सोच्नु भएको छ प्रियङ्काजीले चाहिँ होइन यो पछाडिको के सोच्नु भएको छ, फ्युचरमा अझै राम्रो काम गर्दै जाने सोच्नु भएको छ कि होइन ठिकै छ अरूतिरै मेरो करियर हुन्छ भन्ने सोच्नु भएको छ, के सोच्नु भएको छ? मैले अहिले चाहिँ यो सिन्स अब यो मेरो डेबी मुभी भयो होइन, अब म एक्चुली अडियन्सको कस्तो हुन्छ रेस्पोन्स हेर्न खोजिरहेको छु, अनि अझै बेटर गर्ने प्लान छ, अनि त्यही आइल बी पुटिङ अन मोर हार्डवर्क, लेट्स सी। हजुर, फ्यामिलीबाट चाहिँ के छ सपोर्ट, कतिको छ फ्यामिलीबाट सपोर्ट? मेरो मामले धेरै सपोर्ट गरिरहेको छ होइन, बट या लाइक राम्रै रेस्पोन्स मम द्याटबाट पनि पाएँ। हजुर, यहाँहरूको म धेरै समय खर्चिन चाहिँ होइन, ला अन्त्यमा चाहिँ भुवन सर के भन्नुहुन्छ क्याप्टेन रिलेटेड दर्शकलाई? अब अन्त्यमा यही भन्छु, क्याप्टेन फिल्म हाम्रो फागुन 17 गते हामीले रिलिजको घोषणा गरेको छौँ। फागुन 17 क्याप्टेन रिलिज हुन्छ नेपालभरि, र क्याप्टेन फिल्म चाहिँ मैले अघि पनि भने एउटा फुटबलरको स्टोरी, एउटा फुटबल प्रेमी जसले राष्ट्रको लागि राष्ट्रको नाम उजागर गर, राष्ट्रको नाम झन्डा फरफराउनको लागि, संसारमा इतिहास राख्नको लागि चाहिँ यो फिल्म बनिएको छ भनेदेखि यसमा सम्पूर्ण टोटल नेसनल प्लेयर्सहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, नेपाली फुटबलरहरूले सपोर्ट गर्नुभएको छ, त्यसै गरी एन्फाले हामीलाई पुरा सपोर्ट गरेको छ। र त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जो पनि नेपालमा फुटबलर या कोही पनि गेममा स्पोर्ट्समा इन्ट्रेस्ट राखेर आफ्नो देशको नाम राख्न चाहने व्यक्तिहरूलाई यो सिनेमा एउटा मोरल सपोर्ट हुनसक्छ यसलाई एउटा, र यसले गर्दा यसले फुटबलको एउटा म्यासेज पनि छ यसमा यो फिल्ममा कि फुटबल कस्तो, फुटबललाई हाम्रो टिम कस्तो हुनुपर्छ, नेपालमा हाम्रो स्टेडियम कस्तो हुनुपर्छ, फुटबल खेलाडीहरूलाई र नट ओन्ली फुटबल खेलाडी एभ्री स्पोर्ट्सम्यानहरूलाई कस्तो किसिमको व्यवस्था गभर्मेन्टले पनि गर्नुपर्छ र कसरी सक्सेस हुन सकिन्छ भन्ने एक किसिमको त्यो चिजले गर्दाखेरि पनि यो गेम एभ्री प्लेयर्सहरूलाई पनि र फिल्म वा हेर्ने दर्शकहरूलाई इन्टरटेन्मेन्ट छँदैछ, सबैलाई यसले तान्छ, यसलाई खिच्छ र एउटा म्यासेज ओरिएन्टेड फिल्म जस्तो लाग्छ मलाई। इन्सपायरिङ प्रियङ्काजी के भन्नुहुन्छ क्याप्टनको बारेमा? सो
इट्स ऑब्वियसली स्पोर्ट्स रिलेटेड मूवी अनि नेपाली फुटबल फ्यानहरूलाई चाहिँ एकदम मन पर्ने वाला जस्तो लाग्छ मलाई मुभी होइन. वी हेभ वर्क भेरी हार्ड मुभीका लागि अनि त्यही हो फागुन 17 गते हामी रिलिज दिएको छ. वी रियली एक्साइटेड हुन्छ. क्याप्टेन भनेपछि के याद आउँछ सुरुमा माइन्डमा के क्लिक हुन्छ? क्याप्टन बेसिकली सबैलाई फुटबलकै क्याप्टन आउँछ होला आई गेस. हजुर ओके ओके हामीसँग कुराकानी गरिदिनु एकदम रमाइलो भयो होइन दुवैजनालाई. थ्याङ्क यू सो मच र क्याप्टनको लागि अल द बेस्ट. थ्याङ्क यू.